मित्रहरु नमस्ते, स्वागत छ यहाँहरुलाई। निरन्तरको लकडाउन अनि सटडाउन त्यसपछि व्यापार व्यवसाय यो कारणले गर्दाखेरि सम्पूर्ण व्यापारीहरू आन्दोलित हुन पुगेका छन्। सरकारले असोज 1 गतेसम्म सञ्चालन गर्न नदिने निर्णय गर्यो भने सार्वजनिक यातायातहरू हामी आफैले चलाइदिन्छौँ र सडकमा ल्याएर राखिदिन्छौँ भनेर सार्वजनिक यातायात व्यवसायीहरूले धम्की नै दिए र सार्वजनिक यातायात व्यवसायीहरूले दिएको धम्कीपछि सरकारले असोज 5 गतेपछि आन्तरिक रूपमा सार्वजनिक यातायातहरू लामो दूरीका सार्वजनिक यातायात अनि आन्तरिक विमान सेवालाई सेवा दिनलाई खोलिदिएको छ। यानि कि अब असोज 5 गतेदेखि सार्वजनिक यातायातहरू एक जिल्लाबाट अर्को जिल्लामा सहज रूपमा चल्दछन्। यद्यपि यति भनिरहँदाखेरि संक्रमितको संख्या बढ्दो छ, मृत्युदर बढ्दो छ, कोरोना सामान्य हो, यसबाट बचेर हिँड्नुपर्छ आवाजहरू उठ्न थालेका छन्। बाध्य छ जनतालाई पनि, व्यापारीलाई पनि। सरकारले प्लान बनाउँदाखेरि हेर्छ अमेरिका अस्ट्रेलिया जस्ता देशहरूलाई, तर जनतालाई दिनुपर्ने सुविधा ती देशका जस्तो सुविधा चाहिँ आफ्नो देशमा दिन सक्दैन र चाहँदैन। यानि कि पछिल्लो समय कोरोना संक्रमित फ्रन्टलाइनरहरूलाई उपचार नगर्ने, यानि कि टेस्ट नगर्ने, जसको सिम्टम देखिँदैन, चिन्ह देखिँदैन भनिएको छ, जसलाई सिम्टम देख्दैन कन्ट्याक्ट ट्रेसिङको आधारमा तिनीहरूको उपचार हुँदैन भनेर सरकारले भनेको छ। केही समय अगाडि अमेरिकामा यो लागू भएको रहेछ। सो युएसएको सो नियमलाई अनुसरण गर्दै सरकारले नेपालमा पनि सिम्टम नदेखिएका फ्रन्टलाइनरहरू, प्रहरी, डाक्टर, चिकित्सक, नर्सेस, अन्य होइन व्यक्तिहरूलाई, जो कर्मचारीहरू छन् तिनलाई कन्ट्याक्ट ट्रेसिङको आधारमा चाहिँ कोरोना टेस्ट नगर्ने भनेर निर्णय गरेको छ। यद्यपि त्यसको विरोध पनि भइरहेछ। हाम्रो आजको भनाई, आजको बसाइमा हामीले के भन्न खोजेका हौँ भने, नियम विदेशको जस्तो लागू गर्ने हो भने जनतालाई दिने सुविधा पनि सरकारले विदेशकै जस्तो दिन सक्नुपर्छ। अनि पो टिट फर ट्याट हुन्छ त, होइन र? जनतालाई दिने सुविधा चाहिँ केही पनि छैन, तर नियम विदेश जस्तो नहोस्। आज यदि भनिरहँदाखेरि कोटेश्वर आसपासका व्यापारीहरूले सडकमा शान्तिपूर्ण तवरले आन्दोलन गरेका छन्। निषेधाज्ञाको विरोधमा कोटेश्वरका व्यापारीहरूले प्रदर्शन गरेका हुन्। मूल सडकमा अफिस टाइममा 9:30 बजेदेखि उनीहरूले प्रदर्शन गरेका हुन्। लामो समय भइसक्दा अझै निषेधाज्ञा रूपमा पूर्ण रूपमा हटेको छैन। सरकारले बार र समय तोकेर पसल खोल्न लगाएको छ। त्यो समयमा न किन्न मान्छे आउँछन्, न व्यापारीले बेच्न नै सक्छन्। बडा दसैँ नजिक आइरहेको छ, हिन्दूहरूको चाड हो, त्यो चाडमा अलिकति भए पनि व्यापार हुन्थ्यो कि भन्ने आश हुनु व्यापारीहरूलाई स्वाभाविकै हो। अब निषेधाज्ञा पूर्ण रूपमा खुलाई सहज व्यापार व्यवसाय गर्न पाउने माग कोटेश्वर व्यापार सङ्घको छ। आउनुहोस्, कोटेश्वर व्यापार सङ्घका प्रतिनिधिले राख्नुभएको विचार यहाँ प्रस्तुत गर्न गइरहेको छु। आजको कार्यक्रम चाहिँ हामीले यो मौन रूपमा जुन सरकारले गरेको निर्णय छ, होइन, अवैज्ञानिक ढङ्गले गरेका निर्णयहरू छन्, त्यो निर्णय चाहिँ नि व्यापारीको विरुद्धमा छ। व्यवसायहरू सबै ठप्प छन्, व्यापारीहरू चाहिँ नि आफ्ना सटर बन्द गरेर हामीले मौन रूपमा डिस्टेन्स कायम गरेर, सामाजिक दूरी, भौतिक दूरी कायम गरेर हामी चाहिँ एउटा अघोषित एउटा चाहिँ स्वतस्फूर्त कोटेश्वर व्यवसाय सङ्घको आयोजनामा स्वतस्फूर्त रूपमा व्यवसायीहरू आफ्नो सटर बन्द गरेर सटर अगाडि मौन रूपमा बसेर 1 घन्टाको धर्ना कार्यक्रम हो आज। र यो कार्यक्रमले निकास नदिएको खण्डमा पछिल्ला कार्यक्रमहरू हामी घोषणा गर्दै जानेछौँ। पहिलो कार्यक्रम चेतावनीका रूपमा हामीले यो 10 बजेको टाइम सरकारी अफिसमा सबै कार्यालयका कर्मचारीहरू आवत जावत गर्ने बाटोको छेउमा रहेका सटरमा उभिएर चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। र यो कार्यक्रमबाट कतै सन्देश गयो भने ठिकै छ, गएन, यदि योभन्दा पछाडि पनि यस्तै ढङ्गले बन्द मात्रै भइरहने, व्यवसायीहरू थिचिरहने, मरिरहने, कर उठाउने मात्रै काम हुने, घर भाडामा त्यस्तै समस्या, कतिपय ठाउँमा आत्महत्या गरेर मान्छे मर्दैछन्, त्यो समस्यालाई चाहिँ सरकारले नहेरेर अब यो बिना ढङ्गको त्यसको पिसिआरको दायरा पनि बढाएको छैन, कुनै केही ऊ पनि छैन, र अवैज्ञानिक ढङ्गले 2 घन्टा खोल्थ्यो, मान्छेको भिड त्यहीँ बढी लाग्ने, त्यो ढङ्गले वैज्ञानिकता नअप्नाइकन गरेको यो निर्णयप्रति
हामीले मौन विरोध जनाए। तपाईँले फुटपाथ चाहिँ फुटपाथ पनि बन्द गर्छ भने होइन र तर यहाँ देखिन्छ फुटपाथहरू फाटाफुटा राखेको। अब यो हाम्रो भन्दा पनि राज्यको निर्णय हो। काठमाडौँ महानगरपालिकाले हामीसँग बस्दाखेरि पनि पटक पटक बारम्बार भनिसकेको छ फुटपाथ भनेको बाटो हिँड्ने मान्छेका लागि हो भनेर। अब त्यो किन के आधारमा कसरी यो निर्णय गरियो हामीलाई थाहा छैन होइन। हामी कसैका विरोधी पनि होइनौँ, कसैको पक्ष पोषण गर्ने पनि होइन। व्यवसायिक हक सुरक्षित गर्नपर्छ, तिनीहरूलाई पनि स्पेस दिएर कतै राज्यले राख्ने हो अथवा चाहिँ अब अहिलेको समय राज्यलाई फेरि सजिलो पनि थियो। सबैजना आफ्नो ठाउँमा लागिसकेका थिए होइन। यो छ महिनाको बन्दले फेरि असरल बनाएर फेरि सडकमै ल्याउनु जरुरी थिएन। अब यो कस्तो खालको निर्णय गरेको यो चाहिँ राज्यको निकायमा बस्नेले। अहिलेसम्म सरकारी तहबाट कुनै घोषणा भएर आएको प्याकेज सुविधा त्यस्तो हामीले केही पनि बुझेका छैनौँ। हुन त भयावह स्थिति छ, राज्यले चाहिँ गर्न नभ्याएको होला अथवा सोच्दै होला गर्दै होला। तर हाम्रो चाहिँ माग त्यो पनि हो, जस्तो घर भाडामा सरकारले समन्वय गरेर यसरी जाने भनेर वैज्ञानिक घर भाडा त छैन, मनपरी छ। त्यो मौका पनि हो सरकारलाई, घर भाडाको चाहिँ वैज्ञानिक दर निर्धारण गर्ने बेला पनि हो यो बेला। त्यो मौकालाई सरकारले सदुपयोग गर्न सक्नुपर्छ। र ब्याजहरू, बैङ्कको ब्याज, सहकारीको ब्याज, व्यवसायीहरू सबै बैङ्क सहकारीबाट लोन लिएर काम गरेका हुन्छन्, त्यसको चाहिँ उपर सरकारले कुनै उनीहरूलाई अनुदान दिएर त्यसरी चाहिँ गराउन सकिन्छ। र व्यवसायीहरू थला परिसकेका छन्, उठ्न सक्ने अवस्थामा छैनन्, तिनका लागि बिना भितोका भितो पनि सबै राखेर सकिसकेका छन्। अब उनीहरूको हातमा केही पनि छैन, बिना भितोका लोनहरू पनि प्रोभाइड गर्न सकिन्छ। त्यसरी ग्रुपमा बनाएर त्यसरी लोन दिएर व्यवसायीलाई उठाउनुपर्छ भने होइन। अब भएको कुरोलाई भन्नुपर्छ, हामीले एउटा चाहिँ समिति पनि बनाइसकेका छौँ। वडा, यहाँको सुरक्षा निकाय र व्यवसायी मिलेर एउटा समिति बनाएका छौँ हामीले होइन। अनि त्यो समिति मार्फत पनि हामी काम चाहिँ गरिरहेछौँ। तर अब उहाँहरूको पनि माथिल्लो निकायबाट के निर्देशन आउँछ त्यही नै हुने हो। सामान्य एउटा वडाले गर्ने होइन। अहिले वडाले गर्दा गर्दै पनि, महानगरले निर्णय गर्दा गर्दै पनि तपाईँको यो चाहिँ प्रशासनले गरेको निर्णय हो। यो खोल्ने निर्णय चाहिँ फुटपाथ राख्ने निर्णय, अब गाडा राख्ने निर्णय प्रशासनले गरेको निर्णय हो। त्यसको विरुद्धमा अहिले 11 बजे सिडिओ कार्यालयमा सिडिओ साहबसँग टाइम दिएका छौँ। हामी त्यहाँ पनि एउटा पत्र बुझाउन चाहँदैछौँ। यो चाहिँ आजको दिनलाई यो कार्यक्रम हो, भरे भोलि फेरि चाहिँ नि नयाँ रूपका कार्यक्रमहरू आउन सक्छन्। र सरकारले माग सम्बोधन गरेन, सुनेन, कुनै सुनवाई भएन, डिसिजन गर्ने निकायमा जस्तो तपाईँको यो पछिल्लो निषेधाज्ञा जारी गर्यो, जारी गर्दाखेरि व्यवसायीहरूसँग पनि सरसल्लाह गर्न सक्यो प्रशासनले, समस्या के छ, मार्ग के छ, कुन ढङ्गले जाने भन्ने कुरो चाहिँ एकलौटी निर्णय आएको हो। यो सधैँ घरभित्र थुनियो भने कोरोना भन्दा पनि भोकले मर्ने अवस्था आयो भन्दै अब सहज वातावरण बनाउनुपर्छ भन्ने मागसहित प्लेकार्ड बोकेर कोटेश्वरका व्यापारीहरू सडकमा उभिएका छन्। कोटेश्वरको जस्तै सबै व्यापारीहरूको माग सरकारले सुनिदियोस्। यो कोरोनाको सङ्क्रमणको समयमा व्यापार शून्य छ, यो शून्य समयमा पनि ट्याक्सहरू सरकारलाई जनताले तिरिरहेका छन्, व्यापारीहरूले तिरिरहेका छन्। यो अवस्थामा सरकारले विभिन्न कुराहरू, विभिन्न सेवाहरू, सहुलियतहरू व्यापारी अनि जनतालाई दिनुपर्ने हो, त्यो दियोस्। आगामी दिनमा यो जरिवाना भन्ने शब्द हटाओस् र जरिवाना भन्ने शब्द हटाउँदाखेरि पनि धेरै राहतको महसुस गर्छन् जनताले अनि व्यापारीले। जरिवाना लगाएर ट्याक्स मात्रै लिनु सरकारको उत्तरदायित्व होइन, सरकारको दायित्व बहन गरोस् भन्दै आजको यो विशेष प्रस्तुतिबाट बिदा चाहन्छु। www.youtube.com/vlognepal यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। अनि www.vlognepal.com फेसबुकमा पनि यहाँले facebook.com/vlognepal लाइक गरिदिनु होला भन्दै आजलाई म सन्तोष भट्टराई बिदा चाहन्छु। नमस्ते।